ल भन क्वेशनले हामीलाई डेल एच सोध्यो कि डेल ई सोध्यो भन डेल ई सोध्यो है डेल ई र इक्वेसन यस्तो छ हेर टु ग्यास गिभ्स आउट कार्बन डाइअक्साइड ग्यास प्लस H2O लिक्विड छ सो ब्यालेन्स त गर्नै पर्छ यहाँ 2 र 2 राखे मैले र यसमा यस्तो छ हेर डेल एच दिएको छ डेल एच दिनै पर्यो सपोज अब मलाई एक्ज्याक्ट भ्यालु थाहा भएन मैले 800 किलो जुल माने सो यो क्वेशन डेल एच दिएको छ डेल ई सोधेको है सो सबभन्दा पहिला मैले के सोधेँ भने यसमा डेल एनजी को भ्यालु कति हुन्छ निकालेर भन मलाई भन वा च्याट बक्समा लेख भ्यालु -2 हो प्रोडक्टमा लिक्विड काउन्ट हुँदैन मोल भयो रिएक्टेन्ट 3 मोल हो -2 सो अब ट्राई टु क्याल्कुलेट यसको आन्सरमा दुईटा अप्सन हुन्छ तिमीले क्याल्कुलेसनलाई फास्ट बनाउन सजिलो हुन्छ यसको आन्सर कि त 805 किलो जुलको रेन्जमा आउनुपर्छ कि -795 किलो जुल रेन्जमा आउनुपर्छ कुन आन्सर हुन्छ यु हेभ टु क्याल्कुलेट भ्यालु राखेर ल यदि मैले हिन्ट्स दिएँ माइनस छ भने डेली ग्रेटर हुन्छ सर म्याथमेटिकली हेर्नु पर्यो -795 को रेन्जमा आउँछ ल यस्तो केसमा सबैले है क्याल्कुलेसन गर्नु पर्यो चुप्लाएर घरमा चुप्लाएर बसेर त हामी क्याल्कुलेसन आउँदैन डेल एच एटलिस्ट यति काम गर त ल डेल एच इक्वल्स टु डेल ई प्लस डेल एनजीआरटी को रेस्पेक्टिभ भ्यालुहरु राख त कति कति छ रेस्पेक्टिभ भ्यालुहरु राख्दिन्छौ त्यसपछि भइहाल्छ यदि भ्यालु राख्दाखेरि जस्तै यहाँ हेर है डेल एच छ नि डेल एच 800 छ यो 800 राख डेल ई निकाल्नु पर्ने छ यो -2 भयो आर को भ्यालु 8.314 नै राख्ने हो जस्तै कि के गर्नुपर्छ भन त यहाँ हामीले मिस्टेक गर्ने चान्स छ है यहाँ हेर यो डेल एच को भ्यालु किलो जुलमा छ तर आर को भ्यालु जुलमा हो नि त यो भ्यालु त्यसकारण तिमीले यतिकै राख्यो भने मिल्दैन सो डिवाइडेड बाइ 1000 गर्ने पर्छ टेम्परेचरलाई केल्भिन लानु पर्यो 298 सो अब यहाँ के छ भने नर्मली यो 1000 ले डिवाइड गर्ने बित्तिकै यो नम्बर छ नि यो नम्बर धेरै ठुलो आउँदैन के त्यो भएर आन्सर प्राय नर्मली के पाइरहेछ भने डेल एच इक्वल्स टु डेल ई प्लस -10 को रेन्जमा पाइन्छ के सर त टेम्परेचर 300 हुन्छ होला सर ए 290 सरी 300 भनेपछि अब तिमीले आफै हेर न यो माइनस छ यो माइनसले त प्लस हुन्छ भनेपछि आन्सर 805 भएन 795 को रेन्जमा हुन्छ सो यसरी क्याल्कुलेसन गर्न सकिन्छ जस्तै हामीलाई यसरी अप्सन दिएको छ भने सिधै भइहाल्यो अब यस्तोमा क्याल्कुलेसन गर्नुपर्ने छ भने पनि अलिकति आइडिया चाहिँ हुनु पर्यो क्याल्कुलेट गर्न पाइन्न 300 छ नि त 300 टु द 600 भयो के सरी 600 बाइ 1000 भनेको त 0.6 हो 0.6 इन्टु 8.3 भनेको त अब हेर न 8 6 जा 48 4.8 भयो नि त भनेपछि यो भनेको त नियरली 5 भयो सो डेल्टा ई को भ्यालु माइनस नियरली इक्वल्स टु 795 किलो जुलको रेन्जमा आउँछ एक्जाममा अलिक सजिलो हुन्छ कि अप्सन दिएको हुन्छ अप्सनबाट हामीले अलिकति स्पेकुलेसन गर्न चाहिँ सक्छौँ त्यो चाहिँ हेर्नु पर्यो सो त्यो माइनसको मिनिङ चाहिँ के हुन्छ नि यो इन्थाल्पीको माइनसको मिनिङको त हिट रिलिज भएको नि एक्जोथर्मिक हुन्छ यो नेगेटिभ आउने बित्तिकै के हुन्छ मैले भने नि रिलिज अफ हिट पोजिटिभ आउने एब्जर्प्सन अफ हिट हुन्छ है जस्तो कि यस्तो हुन्छ कि कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट प्रेसरमा रिएक्सन गर्यो भने चाहिँ 800 किलो जुल हिट रिलिज हुँदो रहेछ कन्स्ट्यान्ट भोल्युममा गर्दा चाहिँ 795 चाहिँ रिलिज हुँदो रहेछ कि त्यो फरक भयो यसमा ओके सर त्यो आर को भ्यालु हल्का राम्रोसँग बुझाइदिनु न कस्तो कन्फ्युजन भयो तिमीलाई आर को भ्यालु थाहा छ कि छैन तिमीलाई आर को भ्यालु पढाएको छ कि छैन कति आर को भ्यालु कति होला भन त जनरली 0.08 लिने हो 0.0821 मात्रै होइन नि त आर को भ्यालु त आर को भ्यालु 0.0821 चाहिँ एटमोस्फियर लिटर पर मोल पर केल्भिन प्राय ग्यास लमा हामी पर केल्भिन प्राय हामी पीबी इक्वल्स टु एनआरटीमा यो भ्यालु लाउँछौँ तर अहिले हामीलाई त यो एटमोस्फियर लिटरमा छैन नि त किलो जुल जुलमा छ नि त सो आर को भ्यालु जुलमा कति हो 8 point कति हो 8.314 हिजो पनि लेखाएको छ यो भ्यालु हजुर
यो जुललाई मैले किलो जुलमा लगाएँ किन भन्दाखेरि डेल एच डिभाइड बाइ 1000 त्यति हो ल क्युपी माइनस क्युबी इक्वल्स टु के हुन्छ ल भन क्युपी माइनस क्युबी इक्वल्स टु के हुन्छ फर्मुला डेल एनजीआरटी डेल्टा एनजीआरटी हुन्छ कहिले हिट चेन्ज सोध्यो भने यो हेर्ने किनभने क्युपी भनेको डेल एच हो क्युपी भनेको डेल एच हो क्युबी भनेको डेल ई हो यो फर्मुलाबाट आएको डेल एच माइनस डेल ई इक्वल्स टु डेल एनजीआरटी ल यति कुरा गर्न सकियो हो अब बुझ्नु पर्यो अघि कहिले हजुर त्यो वर्क डन इन आइजोबेरिक प्रोसेस नभएर चाहिँ त्यसको सट्टामा इन्थेल्पी कन्सेप्ट परा हो यस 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 त्यसमा चाहिँ स्पेशल छैन हैन आइजोबेरिकको त्यही इन्थेल्पी छैन नर्मल्ली हाम्रो केमिकल रियाक्सनहरु क्लोज्ड भेसलमा हुन्छ कि ओपन भेसलमा हुन्छ भन्न त रियाक्सनहरु क्लोज्ड भेसल कि ओपन भेसल क्लोज केमिकल रियाक्सन ओपन भेसलमा हुन्छ कहाँ क्लोजमा हुन्छ ओपनमा हुन्छ ओपनमा हुने भएपछि प्रेसर के हुन्छ कन्स्ट्यान्ट कन्स्ट्यान्ट त्यसकारणले ल्याबबाट आउने क्यू चाहिँ डेल एच हो हुनाले डेल एच लाई बढी फोकस गरेको ए थ्यांक यू सर एक्सोथर्मिक रियाक्सन भनेको रिलिज अफ हिट सबैले बुझेको कुरा हो रिलिज अफ हिट रियाक्ट्यान्टले हिट लस गरेर प्रोडक्टमा जान्छ भनेपछि एउटा कुरा भन एक्सोथर्मिक रियाक्सनमा कसको एनर्जी बढी हुन्छ रियाक्ट्यान्टको बढी हुन्छ कि प्रोडक्टको बढी हुन्छ एनीवन क्यान रियाक्टेन्ट हो रियाक्ट्यान्टले हिट लस गरेर प्रोडक्टमा जान्छ भने एकदम ठिक छ एनर्जी अथवा एन्थाल्पी अफ रियाक्ट्यान्ट इज ग्रेटर देन एन्थाल्पी अफ प्रोडक्ट सो del H is state function so it is HP minus HR हुन्छ जहिले पनि तर अहिले HR ठुलो छ नेगेटिभ भ्यालु ठुलो भयो त्यसकारणले del H नेगेटिभ आयो दिस इज फर एक्सोथर्मिक रियाक्सन हैन यसरी नेगेटिभ आएको के इन्डोथर्मिकमा एब्जर्प्सन अफ हिट सबैले बुझेकै कुरा हो एब्जर्प्सन अफ हिट सो यसमा HP इज ग्रेटर देन के हुन्छ HR हुन्छ सो del H को भ्यालु हुन्छ यो केसमा पोजिटिभ हुन्छ हेर्नु पर्यो र यसलाई सर्टेन कुरा चाहिँ एनर्जी प्रोफाइल डायग्रामबाट पनि बुझ्नुपर्छ भन्छु म चाहिँ जस्तै हेर यो भयो तिमीले काइनेटिक्समा पनि एनर्जी प्रोफाइल डायग्राम बनाउँछौ यहाँ के हुन्छ काइनेटिक्समा यहाँ एनर्जी राख्छौ यहाँ हामी इन्थाल्पी राख्छौ जहिले पनि यो एनर्जी प्रोफाइल डायग्राम सुरुमा माथि जान्छ कि अनि पछि तल आउँछ यसको कारण बुझ्नु पर्यो जस्तै मलाई भन मैले कुनै रियाक्सन लिएँ S2 + O2 गिभ्स आउट H2O रे हिजो पनि भनेको थिएँ यो रियाक्सनमा बोन्ड फर्मेसन हुन्छ कि ब्रेक हुन्छ बोन्ड फर्मेसन हुन्छ ब्रेक हुन्छ कि ब्रेक हुन्छ कि ब्रेक हुन्छ कि हुन्न ब्रेक नै हुन्छ ब्रेक भएर फर्म हुन्छ दुबै हुन्छ है भनेपछि रियाक्टेन्टमा के हुन्छ ब्रेक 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 भनेको एब्जर्प्सन अफ एनर्जी कि रिलिज अफ एनर्जी रिलिज एब्जर्प्सन भनेपछि यहाँ यसरी बुझ्ने है रियाक्सन सुरु हुन्छ रियाक्ट्यान्टबाट रियाक्ट्यान्टमा ब्रेक हुन्छ ब्रेक हुँदा ल भन रियाक्सनमा सुरुमा एब्जर्प्सन अफ एनर्जी हुँदो रहेछ कि रिलिज अफ एनर्जी हुँदो रहेछ हो यो कर्भ माथि जानु भनेको तिमीले के बुझ्नु पर्यो अबदेखि एब्जर्प्सन बुझ्ने अब रियाक्सन पाथ प्रोग्रेस हुँदै जाँदा प्रोडक्टमा जायो प्रोडक्टमा के भयो त फर्म भयो फर्म भनेपछि रिलिज यो डाउन चाहिँ रिलिज हो रिलिज हो जहिले पनि भनेपछि ल भन यो डायग्राममा एब्जर्प्सन बढी भयो कि रिलिज बढी भयो रिलिज बढी भएपछि यो डायग्राम एक्जोको भयो कि इन्डोको भयो एक्जो यसरी आउने हो र यसमा यो जुन ग्याप छ नि तिमी सप्लाई गरेको एनर्जी मतलब होइन टोटल एनर्जी ग्याप हेर्ने हो यो ग्याप घटेर आयो सो del S इज नेगेटिभ सो दिस इज एक्जोथर्मिक ओके ल यसमा म एउटा कुराहरु भन्छु यो डायग्रामबाटै भन यो रियाक्सन रियाक्ट्यान्टबाट प्रोडक्टमा जाँदा del S नेगेटिभ भयो प्रोडक्ट रियाक्ट्यान्टमा गएको भए रिभर्स रियाक्सन भएको भए del S सेम हुन्थ्यो कि डिफरेन्ट हुन्थ्यो यहाँबाट यहाँ आउनुको सट्टामा यहाँबाट यहाँ गएको भए del S सेम हुन्थ्यो कि डिफरेन्ट हुन्थ्यो विचार गरेर भन के हुन्छ सेम हुन्थ्यो होला सर सेम तर पोजिटिभ साइन अपोजिट हुन्थ्यो एकदम राइट सेम हुन्थ्यो तर साइन के हुन्थ्यो अपोजिट त्यस कारणले पर रियाक्सन रिभर्स रियाक्सन है del H इज सेम with sign opposite sign
त्यसकारणले कुनै पनि रियाक्सन याद गर, कुनै पनि रियाक्सन फरवर्डमा एक्जो भए ब्याकवर्डमा के हुँदो रहेछ भन त? इन्डो। एक्जो भए ब्याकवर्डमा के हुन्छ? इन्डो हुन्छ। जस्तै A plus B gives out C, del H equals to minus X छ भने मलाई भन अब C gives out A plus B, del H equals to कति हुन्छ? X plus plus X है। ल अब यहाँ अर्को एउटा कुरा सोधौँ, काइनेटिक्ससँग अलिकति कनेक्सन गर्दैछु म। यो भनेको एक्टिभेसन इनर्जी फर फरवर्ड रियाक्सन, एक्टिभेसन इनर्जी। अब यो डायग्राममा हेर, एक्टिभेसन इनर्जी घट्न त सक्यो नि, अझै घट्यो, अझै घट्न नि सक्छ नि। ल भन, वाट विल बी मिनिमम भ्याल्यु अफ एक्टिभेसन इनर्जी युकेशमा? यो अझै घट्यो। अब यो घट्दै घट्दै कहिले काहीँ सिधै यो माथि तल आउन सक्छ नि। यसरी सिधै तल आयो भने रियाक्टेन्ट सिधै प्रोडक्टमा आयो भने हामीले इनर्जी सप्लाई गर्नु पर्यो कि परेन? परेन। त्यो बेलामा एक्टिभेसन इनर्जी कति हुन्छ? 0। त्यस कारणले यहाँ याद गर, फर एक्जोथर्मिक रियाक्सन है, EA मिनिमम कति हुन सक्छ? 0 हुन सक्छ। जस्तै सोडियमलाई हामीले वाटरसँग रियाक्सन गरायौँ भने हामीले इनर्जी सप्लाई गर्नुपर्छ कि भएको इनर्जी सफिसिएन्ट छ? भएको इनर्जी सफिसिएन्ट। त्यो बेलामा एक्टिभ इनर्जी कति भयो त? 0 हुन्छ। 0 त्यसमा भयो। तर अब हेर है, यो कुरा इन्डोमा अलि हुँदैन, इन्डोमा अलि फरक छ। यो पाथ अफ रियाक्सन हो, पाथ दैट H। ल भन, इन्डोमा कुन बढी हुनुपर्छ? एब्जर्प्सन बढी हुनुपर्छ कि रिलिज बढी हुनुपर्छ? इन्डो एब्जर्प्सन। सो माथि धेरै जान्छ, तल थोरै आउँछ। सो दिस इज इन्डोथर्मिक रियाक्सन। यो इन्थाल्पी अफ रियाक्टेन्ट भयो, यो इन्थाल्पी अफ प्रोडक्ट भयो, र डेल्टा H बढ्यो, पोजिटिभ। डेल्टा H के भयो त? पोजिटिभ भयो। ल अहिले भन, रियाक्टेन्टलाई प्रोडक्टमा जानलाई अघि जस्तो सिधै आउने चान्स छैन। ल भन, रियाक्टेन्टलाई प्रोडक्टमा जानलाई कम्तीमा कति इनर्जी सप्लाई गर्नु पर्यो? डेल H यो यहाँदेखि यहाँसम्म जानु पर्यो नि त। सो अब बढी जति पनि हुनसक्छ, यो एक्टिभ माथि जति पनि जान सक्छ, तर कम्तीमा पनि यहाँदेखि यहाँ त जानै पर्यो। सो कम्तीमा डेल H लाउनुपर्छ। त्यस कारणले इन्डोथर्मिक पनि 0 भन्न पाइँदैन। सो फर इन्डोथर्मिक रियाक्सन EA मिनिमम इक्वल्स टु डेल्टा H। याद गर्नु, सर्टेन इनर्जी सप्लाई गर्नै पर्छ। ल तिमीले काइनेटिक्स पढ्या होला, काइनेटिक्सको डायग्रामलाई कन्सिडर गरेर भन त, क्याटलिस्ट युज गर्दा र नगर्दा, जस्तो कि यस्तो भयो, एउटा डायग्राम भयो, अर्को क्याटलिस्ट युज गरेको डायग्राम भयो। ल भन, क्याटलिस्ट युज गर्दा र नगर्दा डेल H मा फरक पर्छ कि पर्दैन? क्याटलिस्ट डेल H पर्छ, EA मा डेल H मा पर्दैन। डेल H मा पर्दैन है। डेल H मा किन पर्दैन भने डेल H भनेको पाथ फंक्सन होइन, स्टेट फंक्सन हो, ओन्ली डिपेन्ड अपन इनिशियल एन्ड फाइनल भयो। सो यसरी क्याटलिस्ट युज गर्यो भने पनि यो ग्याप रियाक्टेन्ट र प्रोडक्टको ग्यापमा चेन्ज आउँदैन। सो नो इफेक्ट। ल यो यति कुरा जान्नु पर्यो, अलिकति जोडेँ मैले। सो अब हामी इन्थाल्पीको डिफ्रेन्ट फर्ममा जाँदैछौँ। स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सन, इन्थाल्पी अफ रियाक्सन यो जनरल टर्म हो। डेल्टा H स्ट्यान्डर्ड रियाक्सन यो मैले थोप्लो राखेँ, द्याट इज साइन अफ स्ट्यान्डर्ड। H2 लाई डिफाइन गर्नु भने एक्जाम्पल एउटा बुझ्नु नै इम्पोर्टेन्ट होला। H2 plus O2 gas gives out H2O liquid। ओके, यहाँ मैले डेल्टा H लेखेँ, डेल्टा H को भ्याल्यु मैले -x किलोजुल लेखेँ। यो भनेको इन्थाल्पी अफ रियाक्सन लेखेँ मैले। ल यो -x किलोजुलको अर्थ के हुने भयो भने हिट एब्जर्ब भनेको रिलिज हुने भयो। रिलिज x किलोजुल अफ हिट रिलिज हुन्छ कहिले भन्दाखेरि 2 मोल अफ हाइड्रोजन ग्यास रियाक्ट विथ 1 मोल अफ अक्सिजन ग्यास टु फर्म 2 मोल अफ वाटर लिक्विड अन्डर स्ट्यान्डर्ड कन्डिसन। भनेको इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ कुनै पनि रियाक्सनमा भएका नम्बर अफ मोल्स एक अर्कोमा रियाक्सन गर्दा जति हिट आउँछ त्यसलाई भनिन्छ इन्थाल्पी अफ रियाक्सन। तर यहाँ बुझ्नुपर्ने कुरा के छ,
यो एउटा स्ट्यान्डर्ड कन्डिसन भनेर बुझ्नुपर्छ स्ट्यान्डर्ड कन्डिसन जस्तो कि एउटा अर्को क्वेसनमा सोध्दैछु स्ट्यान्डर्ड हुने कुरा किन चाहियो म जाउन H2 ग्यास प्लस O2 ग्यास तब 2H2O ग्यास डेल्टा H लेखेँ मैले -y किलोजुल ल भन यो प्रोसेसमा बराबर हिट रिलिज हुन्छ कि त्यति भन पहिला फर्स्टमा लिक्विड बनाएको छ है फर्स्टमा वाटर लिक्विड बनाएको छ सेकेन्डमा वाटर ग्यास बनाएको छ दुवै प्रोसेसमा इक्वल हिट रिलिज हुन्छ कि हुँदैन त्यति भन हुँदैन सर छैन होला ग्यासमा धेरै हुनुपर्छ होला लिक्विडमा धेरै हुन्छ किनभने लिक्विडबाट ग्यासमा जाँदा हिट एब्जर्ब हुन्छ कि रिलिज हुन्छ रिलिज लिक्विडलाई ग्यासमा लाँदा हिट रिलिज हुन्छ एब्जर्ब हुन्छ एब्जर्ब गर्नु पर्यो न एब्जर्ब गरे नि त एब्जर्ब गरेपछि रिलिज हुने एनर्जी त्यति नै हुन्छ कि घट्छ यहाँ यसरी हेर म बुझाउँछु यहाँ पख सपोज यो फर्स्ट केसमा सपोज -700 जुल हिट रिलिज भयो फर्स्ट केसमा तर यहाँबाट यहाँ जाँदा उल्टै 200 एब्जर्ब भयो ल भन अब फाइनली ग्यास भन्दा कति हिट रिलिज भयो त -700 500 -700 त पहिला रिलिज भएको थियो त्यसबाट 200 -500 -500 भनेपछि दुवैमा बराबर आएन त्यसले कुन चाहिँ स्ट्यान्डर्ड लिने त फर्स्टलाई स्ट्यान्डर्ड लिने कि सेकेन्डलाई स्ट्यान्डर्ड लिने सेकेन्डलाई सर सेम फेज किन सेकेन्डलाई सेम फेज सर ग्यास होइन फर्स्टलाई लिने रुम टेम्परेचरमा वाटर लिक्विड हो कि ग्यास हो लिक्विड हो वाटर लिक्विड फर्स्टमा बनाएको छ कि सेकेन्ड कन्डिसनमा बनाएको छ फर्स्टमा फर्स्ट हो त्यस कारणले फर्स्टलाई स्ट्यान्डर्ड मान्नु पर्यो त्यस कारणले स्ट्यान्डर्ड कन्डिसनमा भन्छु स्ट्यान्डर्ड कन्डिसनको टेम्परेचर त थाहा नै होला 25 टेम्परेचर डिग्री सेल्सियस 5 डिग्री 98 प्रेसर 1 atm 1 atm अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उनीहरूको स्टेट चाहिँ के हुनुपर्ने छ जस्तै वाटरलाई हामीले किन लिक्विड मान्यो भन्दाखेरि स्टेट एट रुम टेम्परेचर लिक्विड र ग्यास बन्दाखेरि फरक युज भयो सो यो हेर्नु पर्यो सो त्यसकारणले यो स्ट्यान्डर्ड कन्डिसनमा कुनै पनि रियाक्सन हुने हिट चेन्ज चाहिँ इन्थाल्पी अफ रियाक्सन हो जो जनरल टर्म हो त्यसमा केही डिफाइन गर्नु परेन तर यसको डिफरेन्ट फर्ममा चाहिँ हामी जान्नु पर्यो फर्मेसन कम्बसन युटिलाइजेसन भन्छ त्यो हामीलाई चाहिने हो सो डिफरेन्ट फर्ममा म गएँ सर त्यो स्टेट के हो त्यो स्टेट 8 रुम टेम्परेचर एन्ड प्रेसर एसटीपी भन्नु भएको थियो आरटीपी के रुम टेम्परेचर कहाँ एसटीपी हो रुम टेम्परेचरमा वाटर के हो लिक्विड हो कि सोलिड हो कि ग्यास हो लिक्विड सो लिक्विड बन्नु पर्यो कि ए बुझ्यो ओके अब हामी एकदमै इम्पोर्टेन्ट कुरा अब डिस्कस गर्दैछौँ स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसनको साइन छ डेल्टा एच स्ट्यान्डर्ड फर्मेसन ठिक छ अब यसको लागि हामी के कुरा डिस्कस गर्दैछौँ भन्दाखेरि यसमा चाहिँ इक्वेसन जे पाते लेख्न पाइँदैन यसको इक्वेसन स्पेसिफिक हुनुपर्छ जस्तो यहाँ हेर मैले इन्थाल्पी अफ फर्मेसन अफ वाटर भन्यो भनेदेखि भ्यालु त फिक्स हुनु पर्यो फिक्स हुनलाई त्यहाँ बन्ने अमाउन्ट पनि त फिक्स हुनु पर्यो यसको केसमा चाहिँ यस्तो हुन्छ इक्वेसन हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यास गिभ्स आउट H2O लिक्विड भन्छ र फर्मेसन अफ वाटर भनेपछि 1 मोल वाटर नै बन्नु पर्यो 1 मोल हाइड्रोजन 1 मोल अक्सिजन हुनुपर्छ 1 मोल वाटर बन्न पर्यो उनीहरूको इलिमेन्टबाट बन्नु पर्यो इलिमेन्ट पनि स्टेबल फर्ममा हुनु पर्यो H लेख्न पाइँदैन H2 त्यसकारणले स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसनको 3टा कन्डिसनमा लेख्छु है फर्मेसन अफ 1 मोल अफ सब्स्टेन्स फर्मेसन of 1 mole of substance that is first condition second condition from respective element is second condition the third condition element in stable form
एलिमेन्ट इन स्टेबल फर्म लेख्नु H2 नै लेख्नु पर्यो, H लेख्न पाइदैन। म एउटा क्वेसन सोध्छु त्यसपछि अझै इलाबोरेट गर्छु। क्याल्सियम अक्साइड भनेको सोलिड नै हो है, मैले भन्ने ढुक्कै हो, वाटर लिक्विड नै हो, दुईटा मिलेर क्याल्सियम हाइड्रोक्साइड बन्छ, यो क्याल्सियम हाइड्रोक्साइड सोलिड नै हो। त्यसो भए यो ब्यालेन्स पनि छ, यहाँ हिट चेन्जलाई इन्थाल्पी अफ फर्मेसन अफ क्याल्सियम हाइड्रोक्साइड भन्न पाइने कि नपाइने? नपाइने रेस्पेक्टिभ एलिमेन्ट भन्नु पर्यो नि त, यो त कम्पाउन्ड भएन सर। हो त्यही सोधेको के पाइँदैन है, पाइँदैन, धेरैजना झुक्किरहेको हुन्छ 1 मोल बन्यो पाइन्छ भनिन्छ कि। फर्स्ट कन्डिसन पुरा भएर भएन नि त, सेकेन्ड कन्डिसन पनि चाहियो नि त, फ्रम रेस्पेक्टिभ इलिमेन्टबाट भन्नुपर्छ। इलिमेन्टल हुनु पर्यो नि सर फर्मेसन। त्यस कारणले यो इक्वेसन इनकरेक्ट भने होइन नि, फेरि यो इक्वेसनमा भने हिट चेन्जले इन्थाल्पी अफ फर्मेसन क्याल्सियम हाइड्रोक्साइड बुझाउँदैन मात्रै भने। सो इन्थाल्पी अफ फर्मेसन अफ क्याल्सियम हाइड्रोक्साइड हुनलाई फ्रम रेस्पेक्टिभ हुनुपर्छ। यो मेट्दै मैले के हुनुपर्छ भने फर्स्टमा क्याल्सियम हाइड्रोक्साइड, अब यहाँ हेर्ने, यहाँ भएको इलिमेन्ट लेख्ने कि क्याल्सियम सोलिड प्लस हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यास। सो यहाँ हेर 1 मोल पनि बन्यो, रेस्पेक्टिभ इलिमेन्टबाट पनि बन्यो, उनीहरूको स्टेबल फर्मबाट पनि बन्छ। यसरी इक्वेसन लेख्दाखेरि H2 O2 N2 यतिलाई चाहिँ डायटोमिक फर्ममा राख्ने, यतिलाई चाहिँ के फर्म राख्ने? डायटोमिक। अरू सबैलाई मोनोटोमिक। हुन त फस्फोरस सल्फरहरू पोलिएटोमिक भयो नि, भए पनि यो केसमा चाहिँ मोनोटोमिक फर्ममै राख्ने है त। कसरी लेख्नु त सर फस्फोरसको? फस्फोरसको पी लेख्ने, पी सोलिड लेख्ने। रिएक्सन गराइदिनु एउटा। नगर इन्थाल्पी अफ फर्मेसन अफ C6H5OH लिक्विडको इक्वेसन लेख्नु सबैले। पहिला लेख, आफूले लेख्न ट्राई गर, मलाई भन्नु परेन, आफूले लेख्न ट्राई गरिराख, लेखेको कुरा मिल्छ कि म चेक गरौँला। सो पहिला आफूले लेखिहाल, इन्थाल्पी अफ फर्मेसन अफ C6H5OH लिक्विडको इक्वेसन लेख सबैजनाले। ओके ल, लेख्ने आइडिया हेर है, फर्मेसन एकदम सजिलो छ के इक्वेसन। यस्तो इक्वेसनहरू एक्सपेरिमेन्टली फिजिबल चाहिँ नहुन सक्छ कति ठाउँमा, तर लेख्नु चाहिँ सजिलो छ। यसमा हेर, पहिला एरो तान त सोच्नै परेन, त्यसपछि प्रोडक्टलाई राइट साइडमा जसको फर्मेसन त्यहाँ लेखिहाल, C6H5OH लिक्विड लेखिहाल। यहाँ भएको इलिमेन्ट चाहिँ कपी गरेको, फर्स्टमा कार्बन छ, कार्बन सोलिड लेखिहाल, सेकेन्डमा हाइड्रोजन छ, H2 ग्यास लेखिहाल, थर्डमा अक्सिजन छ, O2 ग्यास लेखिहाल। ठिक छ, यहाँ 6 भयो, 3 भयो, यहाँ हाफ भयो, यसरी लेख्नु पर्यो। एकदम सजिलो छ। अब यो इक्वेसनहरू एक्सपेरिमेन्टली फिजिबल चाहिँ कुनै हुन्छ कुनै हुन्न, जस्तो यो इक्वेसन त फिजिबल छैन। मैले फेनोल बनिन यस्तो इक्वेसन कहीँ पढाएको थियो र थिएन नि त होइन। ल अर्को लेख, इन्थाल्पी अफ फर्मेसन अफ कार्बन डाइसल्फाइड लिक्विडको इक्वेसन ट्राई गर त ल। प्रोडक्ट जहिले 1 मोल हो सर। फर्मेसन भनेपछि प्रोडक्ट 1 मोल हुन पर्यो, इन्थाल्पी अफ फर्मेसन भ्यालुलाई 1 मोल हुनु पर्यो। सर स्ट्यान्डर्ड भनेपछि 1 मोल कि फर्मेसन भन्ने नि 1 मोल लेख्ने? फर्मेसन जसको फर्मेसन हुनेछ त्यो 1 मोल हुनु पर्यो कि स्ट्यान्डर्ड कन्डिसनमा वा नर्मल कन्डिसनमा पनि। ओके ल, रिएक्टेन्ट साइडमा के हुन्छ भन, रिएक्टेन्ट साइडमा भन। यो हेरेर कार्बन र सल्फर, कार्बनको स्टेट सोलिड हो, सल्फरलाई पनि यसरी मोनोटोमिक फर्ममै राख्ने, सोलिड हो, ठिक छ ल। त्यसो भए आई हेभ वन क्वेसन, नाइट्रोजन ग्यास प्लस हाइड्रोजन ग्यास gives NH3 ग्यास छ। ब्यालेन्स गर्दै मैले ओके। र मेरो क्वेसन छ है, यसमा हुने इन्थाल्पी चेन्जलाई
यसमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ फर्मेसन अफ अमोनिया भन्न पाइन्छ कि पाइँदैन त्यति भन पाइँदैन पाइँदैन किन पाइँदैन 1 मोल 2 मोल कम आइहाल्छ धेरै 1 मोल गर्नु 1 मोल बन्नु पर्ने 2 मोल बन्नु तर यसलाई इन्थाल्पी अफ रियाक्सन भन्न पाइन्छ किनभने जुनसुकै रियाक्सनमा पनि हुने हिट चेन्ज इन्थाल्पी अफ रियाक्सन जनरल टर्म हो सो इन्थाल्पी अफ रियाक्सन इज -x भनेको 1 मोल नाइट्रोजन 3 मोल हाइड्रोजन कम्बाइन गरेर 2 मोल अमोनिया बन्दाखेरि x किलो जुल हिट रिलिज भयो सो माई क्वेसन इज दैट त्यसो भए इन्थाल्पी अफ फर्मेसन अफ अमोनियाको भ्यालु कति हुन्छ x को टर्ममा भन x/2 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 कि -x/2 -x/2 ओके यसमा हेर यो इक्वेसनमा 2 मोल बन्यो नि त बनेको कुरा त के बिगार्न पर्ने क्या 2 मोल बन्दा x रिलिज भयो तर अब हामीलाई 1 मोल मात्रै बन्नु छ 1 मोल बन्नु छ भनेपछि -x/2 हुन्छ यसरी गर्नु पर्यो So त्यो इन्थाल्पी अफ रियाक्सन भनेको इन्टायर रियाक्सन हैन इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ इन्टायर होल रियाक्सनमा हेर्ने हो यसमा 2 मोल बनिरहेछ भने 2 मोलको लागि हुन्छ यो भ्यालु चाहिँ तर फर्मेसनको लागि चाहिँ 1 मोलै हुनु पर्यो कि इन्थाल्पी अफ रियाक्सनमा जति मोल पनि बन्न पाउँछ इक्वेसनमा जे भनेको त्यो हुनु पर्यो यहाँ 2 मोल बनिरहेछ यहाँ 2 छ 2 मोल बनेको छ अहिले र हामीलाई 1 मोलको चाहियो ओके इन्थाल्पी अफ फर्मेसन अफ कम्पाउन्ड छ नि इन्थाल्पी अफ फर्मेसन अफ कम्पाउन्डको फर्मेसनको भ्यालु पोजिटिभ हुन सक्छ नेगेटिभ पनि हुन सक्छ है पोजिटिभ र नेगेटिभ दुवै हुन सक्छ तर याद गर इलिमेन्टहरु त नेचरमा अलरेडी छ त्यसकारणले इन्थाल्पी अफ फर्मेसन अफ इलिमेन्ट छ नि त्यो पनि स्टेबल फर्ममा है इलिमेन्ट इन स्टेबल फर्म भन्यो भने कति हुन्छ 0 हुन्छ उनीहरुको भ्यालु 0 हुन्छ बिकज दे आर अलरेडी स्टेबल हैन जस्तै मैले इन्थाल्पी अफ फर्मेसन अफ अक्सिजनको भ्यालु कहीँ राख्नु पर्यो भने म डाइरेक्ट 0 भन्न पाउँछु और इन्थाल्पी अफ फर्मेसन अफ सोडियम सोलिड भन्यो भने पनि 0 भन्न पाउँछु तर सोडियम ग्यास भन्यो भने 0 भन्न पाइँदैन नर्मल कन्डिसनमा सोडियम सोलिड हो सोलिड भन्दा मात्रै 0 ग्यास भन्दा 0 हैन अनि तर स्टेबल फर्म भनेको चाहिँ अब कार्बन रुम नर्मल कन्डिसनमा हाइड्रोजन H को फर्ममा बस्छ कि H2 को फर्ममा बस्छ H2 त्यसको 0 भयो नर्मल फर्ममा आयोडिन सोलिडको फर्ममा बस्छ कि ग्यासको फर्ममा बस्छ सोलिड हो भनेपछि इन्थाल्पी फर्मेसन आयोडिनको चाहिँ सोलिडको चाहिँ 0 भयो नर्मल फर्ममा सोडियम सोलिड हुन्छ ग्यास हुन्छ सोडियम सोलिडको 0 हो अब यहाँनिर हेर कुनै पनि इलिमेन्ट कहिलेकाहीँ एलोट्रोपको रूपमा बस्छ जस्तै कार्बन भनेको डायमन्ड पनि हो ग्राफाइट पनि हो नि सबैको 0 हुन्न सो इन केस अफ एलोट्रोपिक फर्म इन केस अफ एलोट्रोपिक फर्म भयो भने चाहिँ मोस्ट स्टेबलको जो मोस्ट स्टेबल छ नि मोस्ट स्टेबलको चाहिँ 0 भ्यालु हुन्छ मोस्ट स्टेबलको 0 भ्यालु हुन्छ एन्ड अदर्स ह्याभ पोजिटिभ भ्यालु भनेको म बुझाउँछु पख जस्तै कार्बन डायमन्ड ग्राफाइट फ्लोरिन चार्कोलहरु हो नि यिनीहरुमध्ये इनर्जीको टर्ममा सबभन्दा स्टेबल कुन हो थाहा छ ग्राफाइट हो त्यसकारणले इन्थाल्पी अफ फर्मेसन अफ कार्बन ग्राफाइट को भ्यालु 0 हुन्छ तर यी ठाउँमा इन्थाल्पी अफ फर्मेसन अफ कार्बन डायमन्ड भन्यो भने इट विल बी स्लाइटली पोजिटिभ भनेको इनर्जीको टर्ममा कसको इनर्जी बढी हुनेछ ग्राफाइटको बढी हुँदो रहेछ कि डायमन्डको बढी हुँदो रहेछ ल भन ग्राफाइटको 0 छ डायमन्डको पोजिटिभ छ सो कसको बढी हो डायमन्डको बढी हुन्छ नि हो 0 भने फेरि इनर्जी 0 होइन नि नेचरमा ग्राफाइट आफै बनिरहेछ भन्ने बुझ्यो नेचुरली ग्राफाइट बन्छ ग्राफाइटबाट डायमन्ड बनाउनु यु हेभ टु सप्लाई इनर्जी सो कुनै पनि कुरा स्टेबल हुनलाई उनीहरुको इनर्जी लो हुनुपर्छ कि हाई हुनुपर्छ स्टेबल हुनलाई लो अर हाई इनर्जी लो
लो इनर्जी हुनलाई उसले एब्जर्प्सन अफ इनर्जी गर्नुपर्छ रिलिज अफ इनर्जी गर्नुपर्छ रिलिज हो रिलिज अफ इनर्जी गर्नु भनेको डेल्टा एच पोजिटिभ कि नेगेटिभ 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 डेल्टा एच नेगेटिभ भनेपछि ल भन फर्मेसनको भ्यालु नेगेटिभ भयो भने मोर स्टेबल कि लेस स्टेबल मोर स्टेबल मोर स्टेबल जति नेगेटिभ हो त्यति धेरै इनर्जी रिलिज गर्छ सो दुईटा पोइन्ट लेख increase in negative value of enthalpy of formation increase in negative value of enthalpy of formation भयो भने stability बढ्छ stability के हुन्छ बढ्छ तर increase in positive value of enthalpy of formation भयो भने चाहिँ stability बढ्छ जति पोजिटिभ भ्यालु भयो उसको इनर्जी बढ्दै जाने भयो इनर्जी बढ्यो भने स्टेबिलिटी घट्छ त्यसकारणले कहिलेकाहीँ क्वेसनमा कम्पाउन्डहरु दिएर स्टेबिलिटी सोध्न सक्छ जस्तै एउटा सामान्य क्वेसन हो न एबीसीडी चारवटा सब्स्टेन्स छ यिनीहरुको इन्थाल्पी अफ फर्मेसनको भ्यालु दिएको छ किलोजुल पर मोलमा है एउटा 7-70 छ अर्को +20 छ अर्को -90 छ अर्को +50 छ ओके ल यसमा विचार गर्दै गर स्टेबिलिटीको अर्डर के हुन्छ स्टेबिलिटी म्याक्सिमम फर ए हैन सी जति नेगेटिभ भयो उति मोर स्टेबल हुन्छ जति नेगेटिभ भयो उति मोर स्टेबल हुन्छ त्यस्तो आधारमा गर्दाखेरि सबभन्दा सी भयो डी डी सेकेन्डमा कुन भयो सेकेन्डको भन ए थर्डमा बी बी लास्टमा डी हुन्छ यो हेर्नु पर्यो र यिनीहरु एक अर्कोमा इन्टर कन्भर्टेबल छ के र कन्भर्टेबल हुँदाखेरि जस्तै कि लोबाट हाईमा गयो भने इन्डोथर्मिक हुन्छ हाईबाट लोमा भने एक्सोथर्मिक हुन्छ जस्तै सामान्य क्वेशन सोधे मैले सी बी मा जानु ल भन एक्सोथर्मिक हो कि इन्डोथर्मिक हो सी बी मा जानु एक्सोथर्मिक लोबाट हाईमा गयो कि हाईबाट लोमा गयो ए नेगेटिभ इन्डोथर्मिक हिट चाहिँ इन्डोथर्मिक हुन्छ है नेगेटिभ लोबाट हाईमा गयो भने इन्डोथर्मिक हुन्छ लोबाट हाईमा गयो इन्डोथर्मिक हुन्छ इनर्जी चेन्ज निकाल्न पनि सकिन्छ जस्तो बी - सी गर्दाखेरि 20 -90 गर्दाखेरि इट एब्जर्ब हुन्छ के इट एब्जर्ब हुन्छ B2 जस्तै भने C टु B मा जाँदा डेल एच कति हुन्छ भने सोध्यो भने सजिलो छ कि B को भ्यालु कति छ 20 माइनस C को भ्यालु कति छ -90 10 किलोजुल सेट गर्न सकिन्छ सर हजुर लो एनर्जी भएपछि कसरी रिलिज अफ एनर्जी हुन्छ हैन रिलिज भएर लो भएको हो नि मैले कुनै सिस्टमले इनर्जी यो उल्टो हो यो रिलिज अफ एनर्जी भएर लो एनर्जी भएको हुन्छ लो भएर रिलिज भएको हैन रिलिज अफ एनर्जी भएको हुनाले लो एनर्जी भएको भन्नु खोज्यो भयो ओके अब अर्को टर्म छ नि हामीसँग स्ट्यान्डर्ड enthalpy of combustion enthalpy of combustion अब combustion भने त बल्नु हो सजिलो छ र combustion मा कन्डिसन हेर कम्प्लिट कन्डिसन लेख्छु अघि 1 मोल सब्स्टेन्स फर्म भएको थियो नि यहाँ चाहिँ 1 मोल सब्स्टेन्स बल्न पर्यो यसमा चाहिँ कम्प्लिट अक्सिडेसन अथवा कम्बसन चाहिँ हुन्छ अफ 1 mole of substance in excess supply of oxygen oxygen को excess supply मा बल्न पर्यो जस्तो कि अघि भर्खर हामीले म कम्पेयर गरिदिन्छु है इन्थाल्पी अफ फर्मेसन अफ मिथेन भन्दाखेरि के गर्ने भनेको थिएँ मैले एरो तान्ने प्रोडक्टमा मिथेन ग्यास लेख्ने रिएक्टेन्टमा चाहिँ यसलाई हेर्दै लेख्दै गर्ने कार्बन सोलिड प्लस हाइड्रोजन ग्यास गर्ने या 2 गर्ने भनेर यो चाहिँ फर्मेसनको केसमा यही कुरा अब हेर है यही कुरा इन्थाल्पी अफ
कम्बसन अफ मिथेन भन्यो भने इक्वेसन लेख्ने फरक हेर। अब चाहिँ जसको कम्बसन हो त्यो 1 मोल अक्सिजनसँग रियाक्सन गर्नु पर्यो। CH4 ग्यास प्लस O2 ग्यास गिव्स आउट के भन्छ कार्बन डाइअक्साइड ग्यास र वाटर लिक्विड। स्ट्यान्डर्ड हुनलाई कार्बन डाइअक्साइड ग्यास लेख्नु पर्यो, वाटर लिक्विड लेख्नु पर्यो। ब्यालेन्स गर्दाखेरि 1 मोल हुनु पर्यो भनेपछि यहाँ 2 राख, यहाँ 2 राख, यो हुन्छ कम्बसन हुनलाई। र इक्वेसनमा के याद गर भने प्रायः हामीलाई कार्बन हाइड्रोजन आइरहेको हुन्छ। कार्बन कम्बसन भयो भने कार्बन डाइअक्साइड बन्छ, हाइड्रोजन कम्बसन भयो भने वाटर बन्छ, सल्फर भयो भने नर्मली कम्बसनमा सल्फर डाइअक्साइड लेखिन्छ, सल्फर डाइअक्साइड। सो अब ट्राई गर। इन्थाल्पी अफ कम्बसन अफ C2H5OH लिक्विड को इक्वेसन लेख्न ट्राई गर सबैले। C2H5OH लिक्विड को इक्वेसन लेख्न ट्राई गर। C2H5OH लिक्विड को इक्वेसन कम्बसन को एकचोटि फेरि भन्दैन। कम्बसन के गर्ने? कम्बसन जसको कम्बसन हो त्यो 1 मोल लिने, त्यसलाई अक्सिजनसँग रियाक्सन गर्ने र प्रोडक्ट लेख्ने। यहाँ हेर न, कार्बनबाट कार्बन डाइअक्साइड बन्छ, हाइड्रोजनबाट वाटर बन्छ, सकिहाल्यो नि। के छ जुन चाहिँ कम्बिसन होला त्यसलाई मात्र 1 मोल लिने, अरूलाई चाहिँ केही हेर्ने हैन। अरूलाई ब्यालेन्स गर्नु पर्यो, अरूलाई ब्यालेन्स त्यो हुने गरेर ब्यालेन्स गर्नु पर्यो। ओके सर, सबैले ट्राई गर्दै जाऊ। यो अक्सिजनसँग रियाक्सन गर्दाखेरि अब अर्ग्यानिक कम्पाउन्ड त सजिलो छ। अर्ग्यानिक कम्पाउन्डमा त कार्बन हाइड्रोजन अक्सिजन भएसम्म कम्बसन प्रोडक्ट चाहिँ के हुन्छ? कार्बन डाइअक्साइड र वाटर हुन्छ। कार्बन डाइअक्साइड के हुन्छ त? वाटर हुन्छ। भनेपछि कार्बन डाइअक्साइड ग्यास प्लस वाटर लिक्विड, यहाँ 2 हुने भयो, यहाँ 3 हुने भयो, 2 to the 4 3 7 छ, यहाँ 1 छ 3 भयो। सो एउटा यो तरिका हो कि यो इक्वेसनको आइडिया भएन भने क्याल्कुलेसन के पनि बुझिन्न। सो इन्थाल्पी अफ कम्बसन अफ कार्बन डाइसल्फाइड लिक्विड को इक्वेसन लेख सबैजनाले। इन्थाल्पी अफ कम्बसन अफ कार्बन डाइसल्फाइड को इक्वेसन लेख। कार्बन डाइसल्फाइड कार्बन डाइसल्फाइड इक्वेसन चाहियो। ओके, यो केसमा हेर CS2 छ, CS2 लिक्विड छ प्लस अक्सिजन ग्यास छ। सो प्रोडक्टमा हेर कार्बनको कार्बन डाइअक्साइड ग्यास बन्छ, सल्फरको चाहिँ के भन्छ त? सल्फर डाइअक्साइड ग्यास बन्छ। ब्यालेन्स गर्दाखेरि 2 राख्नु पर्यो, यहाँ 3 राख्नु पर्यो। ओके ल, अब यहाँनिर एक दुईवटा कुराहरू क्लियर हुनुपर्ने छ। जस्तै मैले यहाँ लिएँ कार्बन लिएँ सोलिड है, सोलिड छ प्लस अक्सिजन ग्यास, कार्बन पनि ग्राफाइट नै हो, यसबाट कार्बन डाइअक्साइड ग्यास बन्यो। ल भन, यो इक्वेसनले इन्थाल्पी अफ फर्मेसन बुझायो कि इन्थाल्पी अफ कम्बसन बुझायो त के भन? इन्थाल्पी अफ फर्मेसन। Enthalpy of formation. Both. ओके, जसले बोथ भन्यो त्यो करेक्ट हो, यसले दुवै बुझाउँछ। Enthalpy of combustion. Enthalpy of formation of carbon dioxide. Formation of carbon dioxide is equals to enthalpy of combustion of carbon. Basically हामी भोलि क्याल्कुलेसन गर्नमा चाहिन्छ कि अब हामीलाई चाहिरहेको हुन्छ फर्मेसन अफ कार्बन डाइअक्साइडको डाटा, तर कम्बसन अफ कार्बन दियो भने पनि नो प्रब्लम, बोथ आर सेम। फर्मेसन अफ कार्बन डाइअक्साइड भन्नु र कम्बसन अफ कार्बन भन्नु सेम हुन्छ, किन 1 मोल CO2 ग्यास भन्दा 1 मोल भइहाल्छ। ठिक छ। त्यसो भए अर्को भन, त्यसो भए इन्थाल्पी अफ फर्मेसन अफ वाटर ले कसको कम्बसन बुझाउँछ? Hydrogen. Enthalpy of combustion of hydrogen बुझाउँछ।
यो चाहिँ याद गर्नु पर्यो। त्यस्तै गरेर इन्थाल्पी अफ फर्मेसन अफ सल्फर डाइअक्साइडले कम्बसन अफ सल्फर बुझाउँछ। अर्को कुरा भन त्यसो भए कम्बसन छ नि, यो कम्बसन आफैमा एक्जोथर्मिक प्रोसेस हो कि इन्डोथर्मिक प्रोसेस हो? ल भन। एक्जोथर्मिक। कम्बसन रिलिज हुन्छ नि त, रिलिज हुनु भनेको त एक्जोथर्मिक भयो। सो एक्जोथर्मिक भएपछि इन्थाल्पी अफ कम्बसनको भ्यालु चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ। कम्बसनको भ्यालु के हुन्छ? नेगेटिभ। त्यस कारणले कुनै रियाक्सनहरुमा एक्जोथर्मिक हो कि इन्डोथर्मिक भनेर सोध्दाखेरि रियाक्सनमा अक्सिजनसँग कम्बाइन भएको छ भने तिमी ढुक्कले एक्जोथर्मिक भन्न पाउँछौ। जस्तै यहाँ हेर न, SO2 plus O2 gives out SO3 भन्यो भनेदेखि ल भन यो रियाक्सन एक्जोथर्मिक कि इन्डोथर्मिक त? एक्जोथर्मिक। एक्जोथर्मिक, किनभने यसमा अक्सिजनले कम्बाइन गरेको छ। अब यदि यसको रिभर्स रियाक्सन दिएको भए के हुन्छ? इन्डोथर्मिक हुन्थ्यो। र फाइनली एउटा कुरा भन्छु म, कम्बसन चाहिँ एक्सपेरिमेन्टली फिजिबल छ कि, त्यसकारणले एक्सपेरिमेन्टली कुनै ठाउँमा इन्थाल्पी अफ कम्बसन निकाल्न पर्यो भने हामीसँग फर्मुला हुन्छ Q भनेको हिट लस हो बाइ नम्बर अफ मोल्स हुन्छ है। Q चाहिँ यहाँ हिट लस हुन्छ, सो हिट लस हुन्छ, त्यस कारणले नेगेटिभमा राख्नुपर्छ। N भने नम्बर अफ मोल्स हो, नम्बर अफ मोल्स। ल यसको क्याल्कुलेसन हामी भोलि गरौँला। आज चाहिँ अब हामी यति नै गर्छौँ। म सुरुदेखि पछाडि आउनेहरूलाई सुरुदेखि स्लाइड सर देखाइदिन्छु। क्लास चाहिँ टाइममै जोइन गर्दा सजिलो हुन्छ है। सर हजुर भन। कार्बन मोनोअक्साइड प्लस अक्सिजन गर्यो भने के, अनि त्यसपछि 1 मोल अफ CO2 दियो भने चाहिँ त्यो चाहिँ के नि हुँदैन हैन? इन्थाल्पी अफ फर्मेसन नि हुँदैन हैन? त्यो कम्बसन अफ कार्बन मोनोअक्साइड हुन्छ नि त। कम्बसन अफ कार्बन मोनोअक्साइड त भइहाल्यो, किन नहुनु? फर्मेसन अफ त्यो त हुँदैन हैन? फर्मेसन अफ CO2 भन्न पाइँदैन त्यसलाई। ए ल आज हामीले यहाँ सुरु गरेका थियौँ फर्स्ट लबाट। त्यसपछि हामी गयौँ इन्थाल्पीमा, फास्ट गर्ने अरू क्लास छ मेरो। इन्थाल्पीमा गयौँ हामी। इन्थाल्पीबाट हामी त्यसपछि डेल एच र डेल ई को रिलेसनमा डिराइभ गर्न गयौँ। डेल एच इक्वल्स टु डेल ई प्लस डेल एनजी आरटी बाट गर्यौँ। त्यसको कन्डिसन पनि हेर्यौँ। त्यसपछि हामी त्यसको क्याल्कुलेसनमा पनि गयौँ। त्यस पछाडि हामी एक्जोथर्मिक र एन्डोथर्मिक रियाक्सन डेल एच को टर्ममा डिल गर्यौँ। एक्जोथर्मिक सहित त्यसपछि स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सनलाई बुझ्यौँ, स्ट्यान्डर्ड कन्डिसन सहित। त्यसपछि स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसनको डिटेल हेर्यौँ, तीनटा कन्डिसन अनुसार रियाक्सन लेख्यौँ। त्यसपछि तिनीहरूको भ्यालुहरू पोजिटिभ नेगेटिभ के हुन्छ हेर्यौँ, एउटा क्वेसन गरेर। इलिमेन्टमा भ्यालु 0 हुन्छ, कम्पाउन्डमा पोजिटिभ नेगेटिभ हुन सक्छ। त्यसपछि तिनीहरूको भ्यालु र स्टेबिलिटी कम्पेयर गर्यौँ र अहिले फाइनली गर्छौँ। भोलि हामी बाँकी कुरा गरौँ। थ्याङ्क यू, बाई बाई।